नमस्ते मेरो श्रीमानले लेख्सेको एउटा गजल शैलीको कविता वाचन गर्दैछु कविताको शीर्षक छ अचम्मको जमात देखियो साँच्चै यहाँ अचम्मको जमात देखियो जीवन रहेनयाँ सपथोक रहन्छ जीवन रहेन सपथोक रहन्छ पानी भएन खोला बहन्छ यहाँ त जीवनलाई सस्तो ठान्नेहरू पानी बिना नै खोला बगाउन खोज्नेहरूको जमात देखियो देवता भए पो मन्दिर रहन्छ देवता भएन मन्दिर रहन्छ देवत्व भएन देवालय रहन्छ यहाँ त मूर्तिलाई धनै धन देख्नेहरू मूर्ति नै चोरी ढुङ्गालाई पुज्नेहरूको जमात देखियो जमिन भएन अन्न फल्ने हो जमिन भएन अन्न फल्ने हो फाँट भएन सरी ढल्ने हो यहाँ त अन्न फल्ने फाँट घडेरी देख्नेहरू वर्षायामलाई पनि खडेरी देख्नेहरूको जमात देखियो चेतना भए पो केही लेखिन्छ चेतना भए पो केही लेखिन्छ न्यायको आँखा लेपो अन्याय देखिन्छ यहाँ त पैसामै न्याय बिकाउनेहरू बल जफ्ती अल्प ज्ञान सिकाउनेहरूको जमात देखियो फुल भएन बासना आउने हो फुल भएन बास्न आउने हो चरी भएन गाउने हो यहाँ त कोपिलामै फुल निमोठ्नेहरू हरियो वनमा डोजर धस्ने विकासेहरूको जमात देखियो संरक्षण भएन ताल हुने हो संरक्षण भएन ताल हुने हो हिउँ भएन हिमाल हुने हो यहाँ त तालकै जग्गामा माल देख्नेहरू पत्रिकामा मात्र हिमालको गुणगान लेख्नेहरूको जमात देखियो शब्दहरूको मालाले नै वाक्य बन्दछ शब्दहरूको मालाले नै वाक्य बन्दछ वाक्यहरूको भुमरीमा नै साहित्य फुल्दछ यहाँ त साहित्यमा प्रतिस्पर्धा देख्नेहरू फल्न लागेको चिचिलालाई रेट्नेहरूको जमात देखियो भो, अब म लेख्दिनँ भैगो अब म बोल्दिनँ भो अब म लेख्दिनँ भैगौ अब म बोल्दिनँ भन्न पनि सक्दिनँ यहाँ त व्यवहारले छातीमा घोडा टेक्नेहरूको जमात देखियो भो अब म लेख्दिनँ भैगौ अब म बोल्दिनँ भन्न पनि सक्दिनँ यहाँ त व्यवहारले छातीमा घोडा टेक्नेहरूको जमात देखियो साँच्चै हजुर यहाँ अचम्मको जमात देखियो धन्यवाद